बुढो अलिकति थोरै तातो पानी ल्याउँ कि? अघि भर्खर खाएको पानी नखाउँ होला। म त्यहाँ बोर्डतिर जान्छु। तातो पानी लिनुस्। छोरी लेइस, तैँले साह्रै दुःख पाइस्। के गर्नु, छोरीहरू कोही बिहे गरेर गयो, घर बिग्रियो। कुसुम बिहे गर्ने बेला भइसक्यो। छोराले जस्तै दुःख पाएछ उसले। छोराले पढेको के फाइदा भयो, खोइ जागिर पाउँदैन हाम्रो देशमा। गाउँले जिन्दगी यस्तो छ। बुवा औषधि खाने टाइम भएन? बिहानको त खाएको हुँदैन। तिमीहरूले खाना खायो? औषधि के जाउन नि बनाइदिनु पर्ने छ बुवालाई। के गर्नु, यस्तो हालत भइसक्यो। दिदी के भयो, आइस् त? रेशमा, रेशमा, बुवाको औषधि ल्याऊ त, त्यहाँ खोपामा छ। बा औषधि लिनुस्। कुसुम, अब बिहे गर्नुपर्छ छोरी। उमेर पनि धेरै गइसक्यो। यो रोगी बाउलाई कति दिन हेरेर बस्छौ तिमी? आमा म बिहे गर्दिनँ। बिहे गरेर के पाउनु छ? छोरी, छोरी मान्छेको जात भएपछि एक न एक दिन बिहे गर्नै पर्छ। त्यसैले बिहे गर्नुपर्छ छोरी। उमेर पनि त बढिसक्यो। आमा बहिनी रेशमाले बिहे गरेर के पायो त? खोइ यस्तो हालतमा बहिनी माइत आएर बसिरहेछ। गर्दिनँ बिहे चाहिँ म त। बुढीकन नै बस्छु, तपाईँहरूकै सेवा गर्छु। तँ जस्तो गरेको छ किन मेरो गर्छस्? बिहे गरिसकेको छोरी माइत बस्न नहुँदो रहेछ। मैले गर्दा कुसुम दिदीको बिहे नभएको पो हो कि? छोरी मेरो लागि बिहे गर्दिन नभन। छोरीको जातले एक दिन न एक दिन पढाइ गरेर जानै पर्छ। बेलैमा सोच, जिद्दी नगर नानी। है छोरी? बुवा हजुर बिरामी छ, चुप्प लागेर बस्नु। जे गर्नुपर्छ म गर्छु। कुसुमको बुवा, लाउ न यसलाई कसरी सम्झाउने? मैले भनेको नि फिटिकै मान्दैन। बरु बुढी तिमीले नै सम्झायो अलिक मान्थ्यो कि? के भयो, हुर्के बढेको छोराछोरी फिट्टी केटी हेर्दैन। झिँगाले पनि अति बिमारीलाई मात्रै दुःख दिने के?
आमा बुवा म घर जान्छु। कतै मेरो कारणले गर्दाखेरि कुसुम दिदीले बिहे गर्न नमान्नु भएको हो कि? आमा बुवा म जान्छु है। राम्रोसँग जाऊ ल। खर्च दिउँ भने तिमीलाई थाहा छँदैछ गरी परिवारको परिवार के गर्नु। बिहे गरेर गएपछि घर गरेरै खानुपर्छ छोरी। ल हुन्छ छौ पानी खानु न दिदी। कान्छी राम्रोसँग पढ है। बुवा के भयो भने तपाईँले कहाँ दुख्यो? बेला बेलामा हात सुन्नेर यो सबै हेर्न सबै गर्छ जराले कहिले छोड्ने होइन। बाबु बुवालाई 1 महिनाभित्रमा अपरेसन गरेन भने पत्थरीले बुवाको जे पनि हुनसक्छ अरे। के गर्ने छोरा? आमा हाम्रो सम्पत्तिको नाममा त्यही एउटा दुनो गाई छ, त्यही बेचेर अब बाको उपचार गरिदिउँ। बाबु हामी गरिबले पढेर पनि केही काम नपाउँदो रहेछ। तँलाई पढाएको ऋण अहिलेसम्म तिर्न सकेको छैन छोरा। बुवाको यस्तो अवस्था छ, दुईटा पत्थरी छ भन्छ। अपरेसन गर्न पनि 1 लाख रुपियाँ चाहिन्छ अरे। के गर्ने बाबु? अब के गर्ने होला? केही पनि गर्नु पर्दैन। कलेजमा फी तिर्ने बेला भइसक्यो, गएर तिर्दिनु। जन्माउने बेलामा कुकुर र बिरालोले जस्तो जन्मायो, अहिले पछुताएर के गर्नु? मान्छे तँ चुप लाग। बाउको यस्तो अवस्था हुँदा तेरो अलिकति दिमाग छैन? के गर्ने? भाइ तँ राम्रोसँग पढ। बुवाको उपचार म गर्छु। आमा बुवाको हेरविचार राम्रो गरिदिनु है। म सहरतिर गएँ, पैसा कमाएर म पठाउँछु पैसा। बाबु हेर त, तेरो दिदी छोरी होइन छोरा मान्छे जस्तै छ। तेरो त दिदी होइन दाइ हो, दाइ। बुझिस्? बुढी छोरीलाई सहर नपठाएको भए पनि हुन्थ्यो। कहाँ बस्ने के खाने आइमै मान्छेले गाह्रो पर्छ। तर हाम्रो छोरी आँटिलो छ, धेरै आँटिलो छ। हाम्रो गाउँभरि कल्लेको व्यक्ति छ। जे होला आँटले गर्छ त्यसले। नपठाएर के गर्नु बुढा? जसो तसो तपाईँको उपचार गर्न सक्ला कि 2-4 पैसा कमाएर भए नि पठाउला कि? तपाईँको उपचार गर्न नि थोरै पैसाले पुग्दैन। 1 लाख पैसा जम्मा गर्नु छ। घरको अलिकति चल्दो बोल्दो के गर्न सक्ने त्यही एउटी छोरी त हो। अरूको भरै छैन, के गर्नु? बुढी मेरो उपचार गर्न थोरै पैसाले नपुग्ने भयो। बिरामीले कहिल्यै छाड्दैन। म त अब त दिक्क लागिसक्यो। आफ्नो जिन्दगी देख्ने मरेकै ठिक जस्तो लागिसक्यो। बुढी के गर्नु? बुवा जम्मा 1 लाख त हो नि, जुटाइहाल्छ नि त्यति रकम त। बाबु तेरो लागि जम्मा 1 लाख भयो। हामी जस्तो गरिबलाई 1 लाख भनेको सानो रकम हो। कहाँबाट ल्याउँछु भनेर भने होला। बुवा तपाईँलाई गाह्रो भयो जस्तो छ।
के गर्ने खर्च पनि छैन। आमा आज मेरो कलेजको फी नतिरी भएको छ। के गर्ने छोरी, पैसा छैन अहिले। जर्माउन सक्ने पढाउन नसक्ने। साउने एउटा चुरोट दिनुहोस् न। कुन चुरोट दियो सर? यसरी हो। सर बहिनी भन न। म गाउँबाट आएको, यता कतै काम पाइन्छ कि? ए काम चाहिएको नानीलाई? हुन्छ नि, काम छ मसँग। म त एकछिन गाडी पार्किङ गरेर एकछिन चुरोट खाएर बसेको मात्रै हो। घर यहाँ यो जाउँ न, घरमै बसेर कुरा गरौँ न है। जाउँ हिँड। नानी, तिमी काम गर्ने नि हो त? तिमी कस्तो काम गर्न सक्छौ ल भन त? के काम गर्न सक्छौ? म जस्तो काम पाए नि गर्छु हजुर। मलाई 1 लाख रुपियाँ चाहिएको छ बुवाको उपचारको लागि। नानी, साँच्चै काम गर्ने हो तिमी? ठिक छ नि त, मेरो घर यही हो। आऊ माथि बसेर कुरा गरौँ ल। आऊ। आऊ नानी, आऊ भित्रै आऊ। नानी बस न। तल होइन नानी, तल माथि बस। उता बस न, उता बस, उता बस। तुलसा, ल हेर त, अजिङ्गरको आहार दैवले जुनाउँछ भनेको यही हो, बुझ्यौ? अब म मेरो दोस्तलाई एकचोटि फोन गरेर बोलाउँछु है। नानी, तिमी त कति राम्रो। घर कहाँ हो नि? मेरो घर त टाढा छ नि, मुलाबारी भन्ने गाउँमा। मम्मी को होला उनी? मैले त चिनिन। को हुन् नि? के हो र मम्मी? दोस्त, अच्छा है। नानी, तिमी त कति राम्री छ हौ। स्वर्गको परी जस्तो लगाइहालेछ। अरे बाप रे बाप बाप बाप। दोस्त, यो नानी चाहिँ काम नभएर भतार हिँडिरहेको रहेछ। तपाईँ मैले भेटाएर ल्याएको। घरमा अरू काम मिलाइदिन्छु भनेर।
फेरि होस गुमाउने होइन नि दोस्त। अरे हजुर, हामी कहाँ त्यस्तो मान्छे छ? हामी होस गुमाउनेवालामा छैन हजुर। त हामी त के गरेछौँ? यी नानीलाई सहयोग गर्नुभएको छ हजुर। दोस्त सिगरेट लिनुहोस् न। कस्तो छ नि? नानी, तिम्रो नाम के हो नि? मेरो नाम कुसुम हो। ए, जाऊ न, एक कप चिया बनाएर ल्याऊ न हाम्रो दोस्तलाई। बाबु नानीलाई किचन देखाइदिउ त, जाऊ। हुन्छ बाबु। औ किन म सिकाइदिन्छु चिया। जाऊ नानी जाऊ। हस्। दोस्त यता आउनुहोस् न, सल्लाह सिकाउँछु। यता बस्नुहोस्। अरे हजुर, त लड्की त बडो राम्रो ल्याइहाल्नु भएछ। त कति पैसा ल्याइहाल्ने भनिहाल्नुहोस् न। अरे दोस्त 4-5 भइहाल्यो नि। अरे हजुर, त्यो त धेरै ज्यादा भइहालेछ। अलिक कम गराइहाल्नुहोस्। केटी हेरेर हुन्छ नि दोस्त। अरे हजुर, कति अच्छा माल त उहाँ 2 मा दिइराखेको छ। दोस्त यसो हेरेर मिलाएर दिनुहोस् न। केटी राम्रो छ, काम गर्ने खाले छ। त भइहाल्छ। त तपाईँ मिलाइहाल्नुहोस् न रेट पहिला। दोस्त कहाँ त्यतिकै मान्छेहरू, उसलाई त मैले यहाँ घरमा काम गर्ने भनिराखेको। अब बिस्तारै बिस्तारै फकाएर म तिमीलाई घरको बुहारी बनाउँछु, तिम्रो घर हुन्छ भन्दै फकाएर बिहेको पानामा लगेर लाने हो। टाप कस्ट गर्नुपर्छ है। अब तपाईँ त मेरो पुरानो मान्छे, धेरैचोटि काम गरिसक्यो, 3 मा चाहिँ मिलाइदिनुहोस् न। ल हजुर, तपाईँ भनिहाल्नु भएछ। ल 3 गरिहालेछु। ल ओके डन। ओके हजुर। है त दोस्त, चिन्ता नलिनुहोस्, यस्तो माल त बेला बेलामा आइरहेको छ। पैसा दिनुहोस् न होइन त बुढो? चिया दिनुहोस्। नानी त्यहाँ राख्थ्यौ न। अनि नानी तिमीलाई कति पैसा चाहिएको भनेको? मलाई 1 लाख रुपियाँ चाहिएको हजुर, बुवाको उपचारको लागि। नानी, त्यति 1 लाख त हामी अहिले पठाइहालेछु। त तपाईँको ठेगाना कहाँ परिहालेछ भनिहाल्नुहोस्। मुलाबारी वडा नम्बर 5। आजै पठाइदिनुहोस् है हजुर। ल भइहालेछ। त हामी अहिले पठाइहालेछु। नानी, तिम्रो कुरा सुनेर त मेरो छोरी जस्तै लाग्यो। मेरो छोरी छैन? यता सुन त। के कुरा भन्नुहोस् न। मेरो छोरी त बन्न सकेन, तर मेरो बुहारी चाहिँ बन्यो है। नानी, तिमी त के भयो? रुलायो नि? केही नै होइन। दोस्त केटी त मक्कै पऱ्यो त। हेर्दै जानुहोस्, म कस्तो खेल खेल्दै जान्छु। बाठी छ मेरो बुढी। अरे हजुर, ल भइहालेछ। त हामी के गरेछौँ? पैसा लिएर आउँछौँ। त अहिले हामीलाई बिदा गरिहाल्नुहोस्, हामी गइहालेछौँ। हुन्छ, नमस्ते गरेछु हजुर। कसको फोन आयो? हेलो कुसुम, ए हो? ल ल ल, आजै लान्छु म। हुन्छ, ल ल, म बुवालाई हस्पिटल लगिहाल्छु। ल नानी, ल। तिमी ठिक त छौ नि छोरी? ए हो, राम्रो छ काम। ल ल ल ल, म बुवालाई भनिहाल्छु। ल ल, राख। ल कुसुमको बुवा, छोरीले पैसा पठाइदिएको छ अरे 1 लाख रुपियाँ। अब छिट्टै हस्पिटल जानुपर्छ है। बचाउनु पर्दैन नि। कस्तो मन पऱ्यो कि तिमी मलाई। अहिले नि
हजुर कम है हजुर मम्मी हजुर बाबु कुसुमलाई मायाजाल नफसाऊ मैले बोर्डर क्रस गर्न लागेको छु नि हुन्छ मम्मी के कुरा चाहिँ गरेर रहेछ त यिनीहरूले मेरो कुरा सुन छोरा त्यसलाई यो कुरा थाहा नहोस् नि फेरि हामीले 3 लाखमा डिलिङ भइसकेको छ कसरी मायाजाल पार्यो त आफै बुझ र गर हुन्छ ड्याड तपाईँ चिन्ता नगर्नुहोस् म जसरी उहाँले बरु त्यसरी बिहे गर्छु भन् है म तँलाई यो घरको छाउनी बनाउँछु भन् सबै के कुरा गर्दै गर मिला अरे 3 लाखमा कुरा भइसकेको छ दोस्तसँग अघि बुझिस् जसरी पनि कुरा मिला है तपाईँहरू चिन्ता नगर्नु म यस्तो मायाजालमा पार्छु कि उसलाई थाहा नै हुँदैन तपाईँहरू ढुक्काउनुहोस् हुन्छ मम्मी कसको छोरा हात मिला है हुन्छ